ओहो पास्टर भाउ, दिस इज व्हाट वी नीड। हामीलाई त यस्तो वचन चाहिएको छ नि ह। यो त लटरी लाग्ने कुरा भयो नि त। मलाई थाहा छ एकजना पास्टरले के भने, तिमीहरूले पैसा दिएन भने न परमेश्वरले तिमीहरूको भएको पनि लगिदिन्छ, तिमीहरूको घरको कुखुरा मर्छ, सुँगुर मर्छ, तिम्रो खेतीमा नोक्सान हुन्छ। मान्छेहरू डरले दिनु भएन। सदस्य हुनुहुन्छ भनेदेखि हिसाब किताब तपाईँले खोज्ने होइन तिर कि तिमीले पनि दशांश दिनुपर्छ। मलाई मन परेको थिएन किनकि मेरो कमाई त्यति बेला चाहिँ 165.50 रुपियाँ मात्र थियो, किनकि म चर्चको पास्टरलाई र चर्चको अगुवालाई भरोसा गर्दिनँ। एउटा कुरो त्यो हो। एउटा सानो घटना भन्न चाहन्छु। हाम्रो चर्चमा एकजना भाइ हुनुहुन्छ। आज मैले तपाईँहरूको लागि 7 कुराहरू लिएर आएको छु। यो 53 वर्षको अनुभव मैले एउटा कुरो के सिकेको छु भनेदेखि, गड गिभ्स मोर देन वाट यु गिभ टु हिम। नदिनेलाई तपाईँले घोक्याउनुहोस्। पुरानो नियम, नयाँ नियम, मलाकी, लुका, पहिला योन्ना, पहिला कोरन्ती, दोस्रो कोरन्ती, पुरै बाइबल तपाईँले सिकाउनुहोस्, होइन विधवाको सिक्का सिकाउनुहोस्, तपाईँले हरेक कुरा सिकाउनुहोस्। नदिनेले दिँदैनन्। के गर्छौँ, पैसा पाउने बित्तिकै उडाउने, खर्च गर्ने, अनि हामी कहिले पनि बचतमा ध्यान दिँदैनौँ। मणिकानर तमाङ, तपाईँलाई आज म दिने बारेमा केही कुरा सिकाउन चाहन्छु, अनि त्यसको लागि मैले 2 प्रभुका वचन लिएको छु। वास्तवमा भनौँ भने दिने सम्बन्धमा हामीहरू धेरै धेरै कुराहरू बाइबलबाट सिक्छौँ, तर 2 मात्र आज म तपाईँलाई कति कुराहरू बताउन चाहन्छु। पहिला कुरो छ लुका 6:38। लुका 6:38। देवो र तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। अर्को प्रभुको वचन छ 2 कोरन्थी 9:6-7। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। कतिवटा मण्डलीहरूमा हामी देख्छौँ, हाम्रै मण्डलीमा पनि हामी देख्छौँ कि जब दिने कुरामा हामी चर्चा गर्छौँ, मण्डलीका अगुवाहरूले पास्टरलाई भन्दछन्, पास्टर भाउ दिने बारेमा सिकाउनुहोस् न। अनि एक दिन त मलाई साह्रो रिस पनि उठ्यो, झर्को पनि लाग्यो, किनकि मैले उहाँलाई भने कि दिने बारेमा त मैले सुरुदेखि नै उहाँलाई सिकाइरहेको छु। उदाहरणको लागि मैले उहाँलाई समय दिएँ, कतिवटा वचन दिने बारेमा बोलेँ, त्यसको बारेमा देखाइदिएँ, र मैले भने कि मण्डलीलाई दिने बारेमा मैले लगातार सिकाइरहेको छु। त्यति मात्र होइन, विभिन्न वचनहरू बोल्दाखेरि पनि हामी पास्टरहरूले दिने बारेमा लगातार सिकाइरहेको छु। अनि तपाईँ पास्टर हुनुहुन्छ भनेदेखि मलाई विश्वास छ तपाईँले पनि दिने बारेमा आफ्नो मण्डलीलाई सिकाइने रहनुहुन्छ। त समस्या कहाँ पर्यो त? समस्या शिक्षामा परेन, समस्या पर्यो दिने व्यक्तिको हृदयमा। त आज मैले तपाईँहरूको लागि 7 कुराहरू लिएर आएको छु, ताकि तपाईँले एकचोटि फेरि दिने सम्बन्धीमा केही कुरा सिक्न सकोस्। अनि यो कुराहरू चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव हो, अनि मेरो व्यक्तिगत अनुभव मात्र होइन मेरो जीवनको शैली दिने सम्बन्धमा हो, अनि म ती कुराहरू तपाईँलाई बताउन चाहन्छु। सबभन्दा पहिले मेरो पास्टरले मलाई भन्नुभयो 1967 कि तिमीले पनि दशांश दिनुपर्छ। मलाई मन परेको थिएन किनकि मेरो कमाई त्यति बेला चाहिँ 165 रुपियाँ 50 पैसा मात्र थियो।
त्यसबाट पनि दशांश यानी 16 रुपैयाँ दिँदाखेरि त धेरै पैसा जान्थ्यो। तर पास्टरले भन्नुभयो, यदि तिमीले परमेश्वरलाई प्रेम गर्नुपर्छ भनेदेखि तिमीले दशांश र त्योभन्दा पनि बेसी दिनुपर्छ। तर उहाँले मलाई एउटा कुरो भन्नुभएन कि बाबु तिमीले जब परमेश्वरलाई दिन्छौ नि परमेश्वरले तिमीलाई प्रशस्त मात्रामा दिनुहुन्छ, उहाँले भन्नुभएन। अनि मलाई खुसी लाग्छ किनकि धेरै पास्टरहरूले के भन्छन्, उनीहरूले के भन्छ भनेदेखि बाबु दशांश देऊ, आमा दशांश देऊ, भाइ बहिनी दशांश देऊ, किनकि परमेश्वरले तिमीहरूलाई दिनेछन्। अनि त्यो कुरो खराब होइन। अघि हामीले बाइबलमा पढ्यौँ लुका 6:9 खाँदी खाँदी बेसरी परमेश्वरले हामीलाई दिनुहुन्छ। तर हामीले के जान्नुपर्छ भनेदेखि हामीहरूले दिने कुरामा कहिले पनि ढिल्याइ गर्नुहुन्न, कहिले पनि सुस्ती गर्नुहुन्न। मेरो पास्टरले मलाई म धन्यवाद दिन चाहन्छु, उहाँले भन्नुभयो कि दिनुमा नै आशिष छ, तिमीले देऊ। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि त्यो समयदेखि आजको दिनसम्म कतिचोटि मेरो धेरै कमाइ भयो, कतिचोटि एकदमै कमाइ भएन, तर भए पनि म र मेरो श्रीमतीले हामीले लगातार दशांशभन्दा पनि धेरै नै दिने कोसिस गरेका छौँ अनि गरिरहेका छौँ अनि गरि नै रहनेछौँ। अनि म तपाईँलाई एउटा कुरा गवाईको रूपमा भन्न चाहन्छु, घमण्डको रूपमा होइन, कि आजको दिनसम्म हामीले थोरै कमायौँ कोही बेला, कोहीले बेसी कमायौँ मैले भने जस्तै नै, तर आजको दिनसम्म हामीले कुनै महिना पनि योपालि चाहिँ दशांश छैन है, हामी नदिउँला भनेर हामीले भन्न परेन। किनकि हामीले दशांश चाहिँ पहिला नै छुट्टा राख्छौँ अनि हामी त्योभन्दा बेसी दिने कोसिस गर्दछौँ। म प्रभुलाई यसको लागि धन्यवाद दिन चाहन्छु। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि मैले के सोचेको छु भनेदेखि मेरो कमाइबाट दशांश दिने होइन, तर मेरो कमाइबाट दशांश मात्र होइन, दशांशभन्दा पनि म दिने बेसी कोसिस गरिरहेको छु अनि हामी गरि पनि रहेका छौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले मलाई एउटा कुरो गतिलो कुरो सिकाउनु के भएको छ भनेदेखि यु क्यान लिभ विथ लेस, तिमी कम्तीमा पनि आफ्नो जीवन जिउन सक्छौ। तर परमेश्वरलाई ढाँटेर परमेश्वरलाई लुटेर मलाकीको पुस्तकमा जस्तो हामीले परमेश्वरलाई लुटेर ढाँटेर छलेर हामीले दशांशलाई त दिएनौँ भनेदेखि परमेश्वरले हामीलाई आशीर्वाद दिनुहुन्न। यो कुरो हामीले जान्न जरुरी छ। यसकारण म तपाईँले के भन्न चाहन्छु भनेदेखि दशांश दिने कुरोमा तपाईँ सधैँ नै अगाडि बढ्नुहोस् र कमभन्दा कम पैसामा जिउने कोसिस गर्नुहोस्। चौथो कुरो, यो चाहिँ एकदमै एक प्रकारले भनौँ भनेदेखि अलिक विवादले भरेको कुरा हो। कतिले के भन्छ भनेदेखि म चर्चलाई दशांश दिन्न किनकि म चर्चको पास्टरलाई र चर्चको अगुवालाई भरोसा गर्दिनँ। एउटा कुरो त्यो हो। अर्को कुरो कति मान्छेले के भन्छ भनेदेखि म चर्चलाई चाहिँ मेरो दशांशबाट अलिकति दिन्छु र बाँकी पैसा चाहिँ म अरूहरूलाई दिन्छु। हेर्दा राम्रो देख्छ, तर म तपाईँले के भन्न चाहन्छु भनेदेखि दशांश परमेश्वरको हो, दशांश मण्डलीको हो, दशांश परमेश्वरले तपाईँलाई दिइ भनिकन भन्नुभएको छ। त्यसबाहेक तपाईँले गरिबहरूलाई र खाँचो परेकोहरूलाई दिनुहुन्छ, दिन सक्नुपर्छ। यसकारण मेरो शिक्षा चाहिँ के रहेको छ भनेदेखि, सायद पास्टर पनि भएर होला, कि तपाईँको दशांश चाहिँ मण्डलीमा आउनुपर्छ, सम्पूर्ण दशांश आउनुपर्छ, सधैँ नै त्यो दशांश आउनुपर्छ। अनि त्यसपछि मण्डलीको भाइ बहिनीहरूले अगुवाहरूले कुन प्रकारले चलाउँछ त्यो तपाईँको जिम्मेवारी होइन। कतिचोटि मण्डलीमा भाइ बहिनीहरूले खोजी निधि गर्छन्, खोइ त हामीले दिएको पैसा कता गयो त पैसा। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हिसाब किताब नखोज्नुहोस्। हिसाब किताब हामीले खोज्नुहुन्न। तपाईँ यो मण्डलीको साधारण सदस्य हुनुहुन्छ भनेदेखि हिसाब किताब तपाईँले खोज्ने होइन। तर म के भन्न चाहन्छु भनेदेखि जुन भाइहरूले, जुन पास्टरले, जुन अगुवाहरूले पैसा लिनुहुन्छ, दशांश उठाउनुहुन्छ, तपाईँहरूले हिसाब किताब राख्नुपर्छ र तपाईँले मण्डलीका भाइ बहिनीहरूलाई हिसाब किताब पनि दिनुपर्छ। सुन्नुहोस् है राम्रो कुरो, मण्डलीको भाइ बहिनीहरूले दशांश कहाँ गयो, के भयो, मैले दिएको भेटीहरू कसरी चलाइरहेका छ भनिकन खोजी निधि गर्ने हाम्रो जिम्मेवारी होइन।
तर अगुवाहरूको जिम्मेवारी हो, पास्टर लगायत अगुवाहरूको जिम्मेवारी हो कि अगुवाहरूले नै भन्ने कि हाम्रो भाइ बहिनीहरूले हामीले दिइरहेका छन्, यदि यस कारणले गर्दाखेरि हाम्रो जिम्मेवारी हो, इट्स आवर रेस्पोन्सिबिलिटी कि हामीले चाहिँ उनीहरूलाई एक एक रुपियाँको हिसाब किताब दिने। अनि एउटा अर्को कुरो भन्न चाहन्छु दशांशको बारेमा। एकजना पास्टरले मलाई के भनेको थियो भनेदेखि, दशांश सारा म लिन्छु, भेटी छ चर्चलाई लिन्छु, किनभनेदेखि दशांशबाट नै मैले आफ्नो जीवन बिताउनु पर्छ। त्यो कुरो मलाई ठिक लागेन, किनभनेदेखि दशांश परमेश्वरको मण्डलीमा जाओस्, मण्डलीका अगुवाहरूले पास्टरको लागि धेरैभन्दा धेरै पैसा खर्च गरोस्, धेरैभन्दा धेरै उहाँलाई सपोर्ट दियोस्, ताकि पास्टरले कहिले पनि कुनै बेला माग्नु परेन, कुनै बेला उहाँलाई पैसा रुपियाँ सम्बन्धमा कुनै प्रकारको भनौँ भनेदेखि एक प्रकारले परीक्षा पनि नभएको म चाहन्छु। यसकारण खोजी निधि तपाईँले नगर्ने, दिने अनि उनीहरूले चलाउने जिम्मेवारी उनीहरूको हो, अनि मण्डलीको अगुवाहरूले चाहिँ हिसाब किताब हामीहरूलाई लिनु दिनुपर्दछ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, म क्रिस्चियन भएको झन्डै झन्डै अब 53 वर्ष भयो होला। यो 53 वर्षको अनुभव मैले एउटा कुरो के सिकेको छु भनेदेखि, गड गिभ्स मोर देन वाट यु गिभ टु हिम। परमेश्वरले तपाईँलाई तपाईँले दिएको भन्दा पनि धेरै दिनुहुन्छ। तपाईँ भन्नुहुन्छ, ओहो पास्टर भाउ, दिस इज वाट वी निड, हामीलाई त यस्तो वचन चाहिएको छ नि, हँ यो त लटरी लाग्ने कुरा भयो नि त। तपाईँले भन्नुभएको कुरो राम्रो हो पास्टर भाउ, किनकि हामीले दियो भने परमेश्वरले हामीले दिने रहे दिँदो रहेछ। तर मैले तपाईँलाई दिन्छ भनिकन भने, तर पैसा दिन्छ भनिकन मैले भने भनिनँ। कति पास्टरहरूले के भन्छन्, परमेश्वरले देऊ, तिमी 10 रुपियाँ देऊ, परमेश्वरले तिमीलाई 100 रुपियाँ दिन्छ। प्रस्पेरिटी डक्ट्रिन सिकाउने पास्टरहरूले पनि विभिन्न ठाउँहरूमा, नेपालमा कतिचोटि म सुनेको छु कि गड विल गिभ यु मच मोर देन वाट यु हेभ गिभन टु हिम, परमेश्वरले तिमीहरूलाई परमेश्वरलाई दिएको भन्दा पनि परमेश्वरले धेरै दिनुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यस इट इज ट्रु, परमेश्वरले हामीले मागेको, हामीले सोचेको, हामीले सम्झेको भन्दा पनि बेसी दिनुहुन्छ। यो पक्का कुरो हो, मेरो जीवनको अनुभव हो। तर हामीले कहिल्यै पनि परमेश्वरलाई दशांश भेटी त्यस प्रकारले नदिने कि म एक प्रकारले पैसा हालिदिन्छु, प्रभुलाई पैसा दिन्छु, 10 रुपियाँ दिएँ भनेदेखि त 100 रुपियाँ त मैले पाइहाल्ने रहेछु नि त, बाइबलको प्रतिज्ञा पनि छ। तर म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले परमेश्वरको नाममा दिनुहुन्छ तब के हुन्छ, तपाईँले पैसा वापस नपाए तापनि परमेश्वरको काम हुन्छ, त्यसमा तपाईँ खुसी हुनु पर्यो। गरिब गुरुबालाई सहायता मिल्छ त्यसमा तपाईँ खुसी हुनु पर्यो, परमेश्वरको राज्यको प्रगति हुन्छ त्यसमा तपाईँ खुसी हुनु पर्यो। र तपाईँले भन्नु पर्यो कि मैले 10 रुपियाँ दिएँ, मैले पाइनँ केही पैसा, तर मैले आशिष पाएँ, दिने आशिष पाएँ, खुसी ल्याउने आशिष पाएँ, नभएकोलाई मिल्ने कुरामा आशिष पाएँ। अनि परमेश्वर त्यस प्रकारले तपाईँलाई आशिष दिनुहुन्छ। त यसकारण धेरैचोटि माई फ्रेन्ड्स, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई दिनुहुन्छ, तर के दिनुहुन्छ त्यसको चिन्ता फिक्री तपाईँले नगर्नुहोस्। तपाईँले दिनुहोस् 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 अनि परमेश्वर तपाईँलाई कहिले पनि छोड्नुहुन्न, उहाँले तपाईँलाई आशिष पनि लगातार दिइरहनुहुन्छ। त्यो आशिष पैसा रुपियाँमा हुनसक्छ, त्यो आशिष अरू कुरा जो मैले भने ती कुराहरूमा हुनसक्छ। छैटौँ कुरा के भन्न चाहन्छु भनेदेखि, मैले एउटा कुरो सिकेको छु जीवनमा कि पैसाको भ्याल्यु, पैसाको मूल्यता। कति व्यक्तिहरूले मलाई भन्छ कि तपाईँ एकदम कन्जुस पास्टर हुनुहुँदो रहेछ, तपाईँ एकदम कन्जुस हुनुहुँदो रहेछ, संस्थाको लागि पनि तपाईँले कन्जुसी प्रकारले चलाउनु भयो, चर्चको लागि पनि तपाईँले कन्जुसी प्रकारले चलाउनु भयो, तपाईँ आफू पनि मलाई लाग्छ तपाईँ कन्जुस हुनुहुँदो रहेछ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, म कन्जुस छुइनँ, न मण्डली काममा, न संस्थाको काममा, न व्यक्तिगत कुरोमा म कन्जुस होइन। किनकि कन्जुसी हुनु ठिक होइन, म किफायतीसँग आफ्नो जीवन बिताउन चाहन्छु, आफ्नो चर्चको जीवन पनि म त्यस प्रकारले बिताउन खर्च गर्न चाहन्छु, अनि संस्थामा रहँदाखेरि पनि बडो किफायतीसँग मैले हरेक रुपियाँलाई चलाएको थिएँ। यसकारण फ्रुगालिटी इज गडलिनेस, किफायतीसँग फारू गरेर
तपाईले आफ्नो पैसा रुपैयाँ चलाउनु भयो भनेदेखि परमेश्वर तपाईँलाई आशीर्वाद दिनुहुन्छ। धेरै पास्टरहरू गरिब छन्। किन गरिब छन् थाहा छ? परमेश्वरले दिएर नदिएर होइन, तर पैसा चलाउनु नजानेर हो। कति पास्टर त गरिब छन् किनकि चर्चको भाइ बहिनीहरूले उनीहरूलाई पैसा रुपियाँ दिँदैनन्, कम्ती दिन्छन्। तपाईँलाई गाह्रो हुन्छ, तर पनि तपाईँले याद गर्नुहोस् कि तपाईँले हाउ टु म्यानेज यो मनी, तपाईँले आफ्नो पैसालाई कसरी चलाउने, त्यसको बारेमा तपाईँले धेरै कुरो सिक्न सक्नुहुन्छ। मैले मेरो जीवनमा के अनुभव गरेको छु भनेदेखि, जब म किफायतसँग आफ्नो जीवन बिताउँछु, आफ्नो पैसा रुपियाँ चलाउँछु, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। लुक आफ्टर द पेनिज एन्ड द पाउन्ड लुक आफ्टर इट सेल्फ भन्ने हाम्रो अङ्ग्रेजीमा भनाइ छ। भनाइको मतलब, तिमी एक एक पैसाको हिसाब ल्याऊ, एक एक पैसालाई ख्याल राख, अनि रुपियाँ तिम्रो ख्याल तिम्रो ख्याल राख्नेछ। अनि हामी के गर्छौँ? पैसा पाउने बित्तिकै उडाउने, खर्च गर्ने, अनि हामी कहिले पनि बचतमा ध्यान दिँदैनौँ। सायद आउँदो दिनमा म एउटा तपाईँहरूको लागि वचन नै ल्याउनेछु, हाउ टु सेभ मनी, होइन, कसरी पैसा बचाउने, लङ टर्म, सर्ट टर्म, होइन, कसरी हामीहरू थोरै समयको लागि बचाउने, कसरी धेरै समयको लागि बचाउने, कसरी हामीले वेल्थ क्रिएट गर्ने, कसरी हामीले हाम्रो थोरै कमाएको धनलाई पनि हामी बढाउँदै लैजाने, त्यसको बारेमा सायद आउँदो दिनमा तपाईँहरूलाई म केही कुराहरू सिकाउन चाहन्छु। अन्तिम कुरो के भन्न चाहन्छु भनेदेखि, जुन व्यक्तिले दिने इच्छा गर्छ नि, उसलाई सिकाउने जरुरी पनि छैन। दिनेले दिन्छै दिन्छ, नदिनेलाई तपाईँले घोक्याउनुहोस्। पुरानो नियम, नयाँ नियम, मलाकी, लुका, पहिला योन्ना, पहिला कोरन्ती, दोस्रो कोरन्ती, पुरै बाइबल तपाईँले सिकाउनुहोस्, होइन, विधवाको सिक्का सिकाउनुहोस्, तपाईँले हरेक कुरा सिकाउनुहोस्। नदिनेले दिँदैनन्, दिनेले नसिकायो भने पनि उसले दिने काम गरि नै रहन्छ। यसकारण मैले यो भनेको होइन कि न दिने बारेमा नसिकाउनु भनेको होइन, तर मैले के भन्न चाहन्छु भने, इट्स अ म्याटर अफ द हार्ट, यो दिलको कुरो हो, यो मनको कुरो हो। अनि यो मनको कुरो भएको कारणले गर्दाखेरि हामीले लगातार दिइरहनु पर्दछ। म प्रभुलाई धन्यवाद दिन्छु, जुन चर्चमा मैले सेवकाई गरेँ, 40-45 सालको पास्टरी जीवनमा मैले 3 चर्चमा सेवकाई गरेँ, अनि 3 चर्चका भाइ बहिनीहरूलाई मैले धेरै सिकाउने बारेमा दिने बारेमा सिकाइनँ, तर उनीहरूलाई मैले आफ्नो उदाहरणद्वारा विभिन्न प्रकारले सिकाएको कारणले गर्दाखेरि उनीहरूले दिए। र कुनै पनि मण्डलीमा, कुनै पनि चर्चमा, जुन चर्चमा मैले पास्टरी काम गरेँ, 1 रुपियाँको पनि घटी कमी भएन। यहाँसम्म कि हामी पाउने र माग्ने मात्र होइन, हामी दिने मण्डली बनेका छौँ। अहिले हालसालमा जुन चर्चमा म सेवका गर्दैछु, बेथेल दर्शन सङ्गति, एकदमै सानो सङ्गति छ, गरिब मान्छेहरू त्यहाँ छन्, तर तिनीहरूले पैसा दिइरहेका छन्, नदिनेले दिँदैनन्। अब हामीहरूले उनीहरूलाई के भन्ने त, तर धेरै गरिब मान्छेले पैसा दिइरहेका छन्, अनि हाम्रो चर्चमा परमेश्वरले प्रशस्त आशिष दिइरहनु भएको छ। मेरो भाइ बहिनी, म तपाईँलाई भन्न चाहन्छु, यी कुराहरू तपाईँले याद गर्नुहोस्। अन्तमा के भन्न चाहन्छु भनेदेखि, एउटा सानो घटना भन्न चाहन्छु। हाम्रो चर्चमा एकजना भाइ हुनुहुन्छ, उहाँ र उहाँको श्रीमती भनौँ भनेदेखि एकदमै गरिबभन्दा पनि गरिब। अचानक उहाँहरू हरा, कहाँ गए थाहा छैन, मोबाइल फोन पनि उनीहरूको थिएन, 6 हराए उनीहरू, कता गए। हामीले यताउता खोज्यौँ, कहाँ गयो भनिकन उहाँहरू अत्तो न पत्तो हराए। 6 बादमा आउनुभयो उहाँ। 6 बादमा आएपछि जुन हप्तामा उहाँ आउनुभयो, त्यो हप्तामा उहाँले मोटो रकम दिनुभयो। अनि मैले उहाँलाई भने, भाइ, तपाईँलाई खोज्दा खोज्दा हामी हैरान भयौँ, आज हामी खुसी छौँ कि तपाईँ फेरि आउनुभयो, तर तपाईँले यत्रो पैसा कसरी दिनु सक्नुभयो? यो त तपाईँ 3-4 तनखा जस्तो छ, तलब जस्तो छ, त कसरी दिनुभयो? उहाँले भन्नुभयो, अनि उहाँ अलिक लाटर खालको मान्छे हुनुहुन्छ है, उहाँले मलाई भन्नुभयो, पास्टर भा, जब हामी विभिन्न ठाउँमा गएर काम गरिरहेका थियौँ नि, त्यति बेला हामीले हाम्रो दशांश चाहिँ छुट्याइराखेका थियौँ,
अनि हामीले भनेका थियौँ जब हामी फेरि देहरादूनमा जान्छौँ, हाम्रो चर्चमा जान्छौँ, अनि चर्चमा गएको बेलामा हामी पैसा चर्चलाई दिने। अनि यसकारणले योपालि धेरै नै पैसा मैले लिएर आएको छु, किनभनेदेखि परमेश्वरले हामीलाई आशीर्वाद दिनुभयो। त्यो व्यक्तिलाई दिने सम्बन्धमा मैले कहिले पनि सिकाइन, नट इभन वन्स, दिनुपर्छ है भाइ, दशांश दिनुपर्छ है, सिकाइन। तर उहाँले आफ्नो चर्चप्रतिको जुन वफादारिता छ निभाउनु भयो। विभिन्न ठाउँमा जानुभयो, पहाडमा जानुभयो होला, कहाँ जानुभयो होला हामीलाई थाहा छैन, तर उहाँले चर्चको लागि पैसा रुपियाँ राखिराख्नुभयो। अनि आज पनि उहाँ विश्वासयोग्य भइकन मण्डलीको लागि लगातार पैसा रुपियाँ दिइरहनुहुन्छ। कति सुन्दर कुरो होइन, कति सुन्दर कुरो। अनि यहीँ बस्ने मान्छेहरू, धेरै पैसा कमाएका मान्छेहरू, उनीहरूले के भन्छन्, हामी दिँदैनौँ, पैसा पुगेन, स्कुलको फिस तिर्दा पुगेन, खानाको रासनको पैसा तिर्दा पुगेन, यो गर्दा पुगेन, त्यो गर्दा पुगेन, मोबाइलको किस्ता तिर्दा पुगेन, अनि यसकारणले उनीहरूले दशांश दिन नै छोड्छन्। यसकारण डरले नदिने मेरो भाइ बहिनीहरू, मलाई थाहा छ एकजना पास्टरले के भने, तिमीहरूले पैसा दिएन भने न परमेश्वरले तिमीहरूको भएको पनि लगिदिन्छ, तिमीहरूको घरको कुखुरा मर्छ, सुँगुर मर्छ, गाई मर्छ, तिम्रो खेतीमा नोक्सान हुन्छ। मान्छेहरू डरले दिनु भएन, हामीहरूले अरूलाई देखाउनको लागि पनि दिनु भएन, अनि हामीले करले पनि दिनु भएन। बाइबलमा के लेखेको छ, गड लभ्स अ चियरफुल गिभर, खुसी साथ दिनेलाई परमेश्वरले धेरै नै मन पराउनुहुन्छ। यसकारण जब हामी दिन्छौँ, परमेश्वरलाई प्रेम गरेर दिउँ, परमेश्वरलाई आराधना गरेर दिउँ, परमेश्वरमाथि भरोसा गरेर दिउँ, अनि परमेश्वरले हामीलाई धेरै नै सहायता गर्नुहुन्छ। वातावरण अलिक यस्तै छ, हल्ला धेरै भइरहेको छ, तर मलाई आशा छ कि आजको वचनद्वारा परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। यदि तपाईँले यो बोलेको वचन व्यावहारिक छ है, बोलेको वचन मन पराउनु भयो भनेदेखि, फेसबुकमा हेर्नुभयो भनेदेखि, या युट्युबमा हेर्नुभयो भनेदेखि, या कुनै सोसियल मिडियामा हेर्नुभयो भनेदेखि, बाँड्ने त्यहाँ प्रोभिजन छ भनेदेखि, तपाईँले कृपया यो वचनलाई बाँडिदिनुहोस्, र आउँदो दिनमा तपाईँलाई दिने सम्बन्धमा म धेरै कुरा सिकाउने इच्छा गरेको छु। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। गड ब्लेस यु अल। फेरि भेटौँला। जय मसीह।